त्यही चिन्ह त्यत्तिकै बराबरको हुँदाखेरि चाहिँ हाम्रोलाई चाहिँ बदर नहुने, त्यसलाई चाहिँ बदर गर्ने, अर्कोलाई सदर गर्ने, हाम्रोलाई बदर गर्ने। प्रहरी प्रशासन, सिडियो र निर्वाचन अधिकृत सबै मिलेर नेकपा एमालेलाई हराउन लाग्नु भएको छ भने हाम्रो ठाउँमा आयो। मैले भनिदिएको छु श्रीमान पुर माओवादीले च्याते यसपालि तपाईँहरू आगो लगाइदिनुहोस्, हामी सुकेर तयार छौँ। अहिले छाप देखिए पनि निर्वाचन अधिकारीले लाइट बाहिर हेरेर छाप देखियो होला सदर गरियो, तर आज दुई नम्बरको गन्दे गर्दा बगैँचा सूर्यमा छाप आदि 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 देखिएको थियो, र त्यहाँको कर्मचारीले श्रीमानलाई सोध्नुभयो के गरौँ श्रीमान भनेर सोध्नुभयो, उहाँले ठिक छ भन्नुभयो, फेरि पछि कर्मचारीले हुँदैन भनेर पछि फेरि श्रीमानले पछि हुन्न भन्नु, त्यसलाई चाहिँ सदर गर्ने अनि त्यही चिन्ह त्यत्तिकै बराबरको हुँदाखेरि चाहिँ हाम्रोलाई चाहिँ बदर नहुने, त्यसलाई चाहिँ बदर गर्ने, अर्कोलाई सदर गर्ने, हाम्रोलाई बदर गर्ने, यस्तो स्थिति देखा परेपछि हामीहरू के चाहन्छौँ भने हामी सार्वभौम सत्ता सम्पन्न नागरिकहरू भरतपुर महानगरवासीले जुन किसिमको अभिमत प्रकट गर्नुभएको छ त्यो अभिमत जस्ताको तस्तै रूपमा अहिले परिणाम आओस्, त्यसको लागि जो जुन मतगणना भइराखेको छ मतगणना हुँदाखेरि त्यसमा कुनै पनि प्रकारको पक्षपात नगरिकन दोहोरो मापदण्ड नबनाइकन एउटै मापदण्डका साथ निर्णय गरियोस् भनेर हामी भनेका छौँ। त्यसैले हाम्रो त्यहाँ बिचमा कुराकानीहरू पनि गरिराख्नु भएको छ, अहिले कुराकानीबाट सायद समाधान होला, त्यसपछि हामी अगाडि बढ्छौँ। अब एउटा मतलाई अब त्यसैमा मात्रै केन्द्रित रहेर तत्काल छलफल नगरिकन यो सबै ठाउँको रोग के हो होइन, यसले त फेरि प्रभावित त बनायो नि मतगणना। यसले कुरा के हो भने एउटा मतको कुरा होइन, एकजना मत एउटा मत पनि निर्णायक हुन्छ एउटा, अर्को कुरा यसपछिको कुरा के हो त, यसपछि हामी कुन प्रक्रियाबाट जान्छौँ त, कस्तो मतलाई सदर गर्ने र कस्तोलाई बदर गर्ने भन्ने कुरा एउटा निश्चित मापदण्ड हुनुपर्दछ र त्यो मापदण्डको आधारमा सबैलाई एउटै प्रकारको न्याय हुनुपर्दछ। त्यस्तै प्रकारको चिन्ह लागेको ठाउँमा अर्को पक्षलाई चाहिँ सदर गर्ने अनि हामीलाई चाहिँ बदर गर्ने जुन कुरा छ त्यो कुरा चाहिँ मनासिब भएन, त्यो स्वीकार्य भएन। त्यो सार्वभौम सत्ता सम्पन्न नागरिकको जुन किसिमको हामीलाई जुन मतदान गर्नुभएको छ त्यो चाहिँ मतदान उहाँहरूले त्यो मत गर्न काउन्टमा त आउनु पऱ्यो नि, त्यो कुरा यस विषयमा छलफल भइराखेको छ अहिले प्रमुख निर्वाचन अधिकारीज्यूसँग विभिन्न दलका साथीहरू कुराकानी गरिराख्नु भएको छ, हाम्रो साथीहरू पनि समाधान भएर जानुपर्छ। यसमा अहिले भरतपुर महानगरपालिका एउटा चाहिँ यहाँ सबैलाई थाहा छ कि हामीले यसलाई सहज शान्तिपूर्ण किसिमबाट सबै आफ्ना विचारहरू नागरिकको बिचमा लैजाउँ, मतदाताको बिचमा लैजाउँ, मतदाताले जे निर्णय गर्नुहुन्छ त्यो आओस्, हामीहरू त्यस मतदाताले जसलाई चाहनुहुन्छ ऊ नगर प्रमुख या प्रतिनिधि होस् र नगर चाहनुहुन्न भनेदेखि चाहिँ उहाँहरू तल बस्नुहुन्छ, यो सामान्य प्रक्रिया हो प्रजातन्त्रमा भन्ने रूपमा हामी लिइरहेका छौँ, जसरी पनि यसरी लिएका छौँ। तर भरतपुरलाई एउटा केन्द्र भाग बनाएर चुनाव जसरी पनि जित्नुपर्छ भनेर त्यस प्रकारको यसभन्दा अगाडिबाट जुन किसिमको गतिविधि भइराखेको छ र जुन प्रकारले बोल्ने भाषण गर्ने होइन जुन घटनाहरू घटिराखिनु भएको छ यो कुराहरू राम्रो कुरा हो। पहिला सर्वदलीय जे सहमति भएको त्यही अनुसार प्रक्रिया अगाडि बढेर जाने कुरा भयो। अब पुरै स्वस्तिक सहितको छाप आउनुपर्छ भन्ने थियो, स्वस्तिक सहितको पुरै छाप नआएको भएको हुनाले बदर भएको भन्ने कुरा आयो श्रीमानबाट। अहिले पनि अब आउने सबै मतहरूलाई पनि त्यस्तै मतहरू सबै बदर हुने गरेर क्लियर नभएसम्म स्वस्तिक चिन्ह पुरै नआएसम्म त्यसलाई मान्य नहुने स्वस्तिक चिन्हको प्लस जस्तो प्लस आउनु पर्यो भन्ने हो। रिङ मात्रै आएर भएन, स्वस्तिक जुन रिङ हुन्छ रिङको यस्तो छोरे कुना आएर भएन, चन्द्र जस्तो आएर भएन, प्लस आउनु पर्यो, रेड क्रसमा आएको प्लस आउनु पर्यो भन्ने। भनेको अघि चाहिँ त्यो क्लियर नभएको के रहेछ, अघि चाहिँ क्लियर नभएको, अघि क्लियर नभएको स्वस्तिकको प्लस सहितको गोलो सर्कल नभएको, खालि चाहिँ एउटा सानो चाहिँ चन्द्र जस्तो थोरै हल्का हो कि जस्तो मात्र देखिएको, मसी मात्र देखिएको, त्यसमा कुनै सिग्नल थिएन, सिग्नल नभएकोलाई मान्य नहुने भनेर बदर गरिसकेपछि बदर भयो। पहिलाको जे बदर भन्नुभएको थियो त्यही अनुसार बदर मानेर जाने भयो। अब सुरु भयो, प्रक्रिया सुरु भयो, गडकहरू बसिसक्नु भयो बेन्चमा, आफ्नो बेन्चमा सबै बिचमा छलफल भयो यो चाहिँ नेकपा एमालेका नेता पनि जानुभएको थियो तलहरूको छलफलमा, नेपाली काङ्ग्रेसबाट उम्मेदवार उपमेयरको उम्मेदवार चित्रसिंह अधिकारी जानुभएको थियो, नेकपा माओवादी केन्द्रबाट नारायण दाल र सूर्य सुवेदी पथिक जानुभएको थियो, र नेकपा एकीकृत समाजवादीबाट कृष्णराज लवली नेउपानी उपाध्यक्ष जिल्ला उपाध्यक्ष जानुभएको थियो। सहितको छलफलले मिटिङ Thank you.
Hari ini, अनि हिजो पनि त्यो त्यस्ता मतहरु धेरै आए कोही कोही मत बदरे भएर हामीले मतपत्र छेउमा राख्यौं धेरै मतहरु हिजो अलिअलि छाप देखि पनि निर्वाचन अधिकृतले लाइट बाहेर हेरेर छाप देखियो होला सदर गरियो तर आज दुई नम्बरको गन्दे गर्दा बगाइदा सूर्यमा सूर्यमा छाप आदि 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 देखिएको थियो र त्यहाँको कर्मचारीले श्रीमानलाई सोध्नु भयो के गरौ श्रीमान नर सोध्नु भयो उहाँले ठीक छ भन्नुभयो फेरि पछि कर्मचारीले हुँदैन भनेर पछि फेरि श्रीमानले पछि हुन्न भन्नु यसमा धेरै शंकाको घेरामा हामी लाग्छ प्रहरी प्रशासन सिडियो र निर्वाचन अधिकृत सबै मिलेर नेकपा एमालेलाई हराउन लाग्नु भएको छ भने हामी ठमाइ हो मैले भन्देको छु श्रीमान पुर माओवादीले च्याते यसपालि तपाईहरु आगो ल्याइदिनुस् हामी सुगान तयार छौ हाम्रो अलि प्रतिनिधिको पनि बसेको छैन पार्टी अध्यक्ष चाहिँ भित्र गएर कुरा गर्दै हुन्छ यदि त्यो मतलाई सदर दिन्छ भने हामी नेकपा एमाले सिङ्गो त्यहाँ बस्छ भएन भने हामी छोड्दिन्छ अहिले गर्न भएको छ गर्न अहिले हामीले सबै रोकेका छौ किन रोक्नु भयो किन रोकेका छौ भने एक एक मतको यहाँ चाहिँ चिन्ता छ विजय सुवेदी नेकपा एमालेको दुई मत बढी आउँदा छ सबै आतिन्छन् भित्र उहाँहरू एकदम डर के हो उहाँहरूलाई चाहिँ दुर्घटना हुन्छ भन्ने पीर छ दुई मत विजय सुवेदीको बढी आउनु हुँदैन यहाँ उहाँहरू आतिन्छ उहाँहरूलाई हत्कण्ड अपनाउन अनेक उपाय राख्नु भएको छ तर हामी त्यो रोक्छौँ जसरी पनि रोक्छौँ हाम्रो अहिलेको मत सदर हुन्छ त्यसपछि हामी मात्रै त्यसपछि हामी मत गर्न जान्छौँ भयो भने हामी जाँदैनौँ एउटा मतपत्रको कुरो होइन बकैदा हिजो अलिअलि छाप देखिएको माओवादी केन्द्रको पनि त्यो सदर भाषा एमालेको पनि सदर भाषा भोइकटरको सदर भाषा अलिअलि देखिएको मत पनि लाइट बाहेर हेर्दाखेरि अलिअलि मत देखिएको छाप देखिएको हामी सदर गरिएको छ तर आज नियतवश हो कि के हो थाहा छैन त्यो मतलाई बदर भनिदियो त्यो मतको विषयमा पुरै टुङ्गो नलाइसँग हामी मत काउन्टी म बस्दैन धन्यवाद भित्र गएर के हो कारण बुझेर आउनु त त्यही हो त नि के कारण के हो भने अघि नै चाहिँ कारण के भएको अहिले त्यही हो एउटै होला त्यही सोस्तिक चिन्तन यस्तो जान्दैन त्यसलाई अहिले छुट्टै राख्न भन्ने कि होइन यस्तो एसपी
Juni sampai hamil, bintara provinsi karena tidak ini, hamil sisa baca liye kau jadi dokter, sisa baca, itu mat karena istal bintara pertimbangan seperti itu. Jadi aye, itu semua itu cendol kapertin ini diuru, medar kapertin ini diuru, bayar uti sabun baca, tapi apa pun thau baca maru, cundu baca. Jadi aye, ya, akhir chalfal rela bivat milawni, kambuhi rela kusah. Ema lele, itu mat potra swadar dino pernah, ema badar gare kau mandai, birud gare kau, tapi ema lele birud gare, pasi aye mat karena aku kambu, rokiye kusah, karib karib 5 मिनेट अघि मात्र यो विवाद सुरु भएको र हामीले पाएको जानकारीमा अहिले सम्म 5177 मत गणनाको हामीसँग थियो र त्यसपछि त्यसमा रेणु दाहालले 1866 र एमालेका विजय सुवेदीले 1814 मत ल्याउनु भएको थियो र उहाँहरुको अन्तर हेर्यो भने 53 मतको छ एक नम्बर वडाको हिजोदेखि गन्दाखेरि विजय सुवेदीले लीड गरिरहँदाखेरि पछिल्लो आज बिहान आज बाट रेणु दाहालले लीड गरेको अवस्था हो र अहिले सम्म 53 मतको फरक छ सूर्यमा सूर्यमा छाप आदि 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 देखिएको थियो र त्यहाँको कर्मचारीले श्रीमानलाई सुन्नु भयो के गरौ श्रीमान भनेर सुन्नु भयो उहाँले ठीक छ भन्नु फेरि पछि कर्मचारीले हुँदैन भनेर पछि फेरि श्रीमानले पछि हुन्न भन्नु त्यस्तै प्रकारको चिन्ह लागेको ठाउँमा अर्को पक्षलाई चाहिँ सदर गर्ने अनि हामीलाई चाहिँ बदर गर्ने जुन कुरा छ त्यो कुरा चाहिँ मनासिब भएन प्रहरी प्रशासन सिडियो र निर्वाचन अधिकृत सबै मिलेर नेकपा एमालेलाई हराउन लाग्नु भएको छ भने हाम्रो ठाउँमा आयो मैले भनिदिएको छु श्रीमानपुर माओवादीले च्याते यसपालि तपाईँहरू आगो ल्याइदिनुहोस् हामी सुकाम तयार छौँ हाम्रो अहिले प्रतिनिधि कोही पनि बसेको छैन पार्टी अध्यक्ष चाहिँ भित्र गएर कुरा गरिदिनुहुन्छ मतगणना हुँदाखेरि त्यसमा कुनै पनि प्रकारको पक्षपात नगरिकन दोहोरो मापदण्ड नबनाइकन एउटै मापदण्डका साथ निर्णय गरियोस् भनेर भनेका छौँ त्यसैले हाम्रो त्यहाँ बिचमा कुराकानीहरू पनि गरिराख्नु भएको छ अहिले विजय सुवेदी नेकपा एमालेको दुई मत बढी आउँदा छ सबै आत्तिन्छन् भित्र उहाँहरू एकदम डर के हो उहाँहरूलाई चाहिँ दुर्घटना हुन्छ भन्ने पिर छ दुई मत विजय सुवेदीको बढी आउनु हुँदैन यहाँ उहाँहरू आत्तिन्छ उहाँहरूलाई हत्कण्ड अप्नाउन अनेक उपाय राख्नु भएको छ तर हामी त्यो रोक्छौँ जसरी पनि रोक्छौँ पहिला सदरमा थियो पछि बदर बकैदा हिजो अलिअलि छाप देखिएको माओवादी केन्द्रको पनि त्यो सदर भएको छ एमालेको पनि सदर भएको छ भोइकटरको सदर भएको छ अलिअलि देखिएको मत पनि लाइट बाहिर हेर्दाखेरि अलिअलि मत देखिएको छाप देखिएको हामी सदर गरिएको छ तर आज नियतवश हो कि के हो थाहा छैन त्यो मतलाई बदर भनिदियो त्यो मतको विषयमा कुनै टुङ्गो नलाइसँग हामी मत काउन्टिङमा बस्दैन अघि चाहिँ क्लियर नभएको अघि क्लियर नभएको स्वस्तिकको प्लस सहितको गोलो सर्कल नभएको खालि चाहिँ एउटा सानो चाहिँ चन्द्र जस्तो थोरै हल्का हो कि जस्तो मात्रै देखिएको मसी मात्र देखिएको त्यसमा कुनै सिग्नल थिएन सिग्नल नभएकोलाई मान्ने नहुने भनेर बदर गरिसकेपछि बदर भयो हामी हिजो दिउँसो करिब बाह्र बजी हामी मतगणनामा छौँ हामीले चाहिँ एउटा आधार संहिता बनेको छ त्यहाँ मतपत्रमा अलिकति छाप सङ्केत देखियो भने पनि त्यसलाई सदर गर्ने भनेर हिजो भनियो अनि हिजो पनि त्यो त्यस्ता मतहरू धेरै आए कोही कोही मत बदरे भएर हामीले मतपत्रै छेउमा राख्यौँ धेरै मतहरू हिजो अलिअलि छाप देखिए पनि निर्वाचन अधिकृतले लाइट बाहिर हेरेर छाप देखियोलाई सदर गरियो तर आज दुई नम्बरको गन्दे गर्दा बगैँचा सूर्यमा सूर्यमा छाप आदि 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 देखिएको थियो र त्यहाँको कर्मचारीले श्रीमानलाई सुन्नु भयो के गरौँ श्रीमान भनेर सोध्नु भयो उहाँले ठिक छ भन्नुभयो फेरि पछि कर्मचारीले हुँदैन भनेर पछि फेरि श्रीमानले पछि हुन्न भन्नुभयो यसमा धेरै शङ्काको घेरामा हामी लाग्छ प्रहरी प्रशासन सिडियो र निर्वाचन अधिकृत सबै मिलेर नेकपा एमालेलाई हराउन लाग्नु भएको छ भने हाम्रो ठाउँमा आयो मैले भनिदिएको छु श्रीमानपुर माओवादीले च्याते यसपालि तपाईँहरू आगो ल्याइदिनुहोस् हामी सुकाम तयार छौँ हाम्रो अहिले प्रतिनिधि कोही पनि बसेको छैन पार्टी अध्यक्ष चाहिँ भित्र गएर कुरा गरिदिनुहुन्छ यदि त्यो मतलाई सदर दिन्छ भने हामी नेकपा एमाले सिङ्गो त्यहाँ गएर बस्छ होइन भने हामी छोड्दैन गर्न अहिले हामीले सबै रोकेका छौँ किन रोकेका छौँ एक एक मतको यहाँ चाहिँ चिन्ता छ विजय सुवेदी नेकपा एमालेको दुई मत बढी आउँदा छ सबै आत्तिन्छन् भित्र उहाँहरू एकदम डर के हो उहाँहरूलाई चाहिँ दुर्घटना हुन्छ भन्ने पिर छ दुई मत विजय सुवेदीको बढी आउनु हुँदैन यहाँ उहाँहरू आत्तिन्छ उहाँहरूलाई हत्कण्ड अप्नाउन अनेक उपाय राख्नु भएको छ तर हामी त्यो रोक्छौँ जसरी पनि रोक्छौँ हाम्रो अहिलेको मत सदर हुन्छ त्यसपछि हामी मात्रै त्यसपछि हामी मतगणनामा जान्छौँ होइन भने हामी जाँदैनौँ एउटा मतपत्रको कुरो एउटा मतपत्रको कुरो यसअघि चाहिँ
बकैदा हिजो अलि अलि छाप देखिएको माओवादी केन्द्रको पनि त्यो सदरभाष एमालेको पनि सदरभाष भोइकटरको सदरभाष अलिअलि देखिएको मत पनि लाइट बारेर हेर्दाखेरि अलिअलि मत देखिएको छाप देखिएको हामी सदर गरिएको छ तर आज नियतवश हो कि के हो थाहा छैन त्यो मतलाई बदर भन्दियो त्यो मतको विषयमा पुरै टुङ्गो नलाइसँग हामी मत काउन्टी म बस्दैन धन्यवाद चाहिँ त्यसलाई चाहिँ सदर गर्ने अनि त्यही चिन्ह त्यतिकै बराबरको हुँदाखेरि चाहिँ हाम्रोलाई चाहिँ बदर नहुने त्यसलाई चाहिँ बदर गर्ने अर्कोलाई सदर गर्ने हाम्रोलाई बदर गर्ने यस्तो स्थिति देखा परेपछि अहिले छलफल भइराखेको छ र हामीहरू के चाहन्छौँ भने हामी सार्वभौम सत्ता सम्पन्न नागरिकहरू भरतपुर महानगरवासीले जुन किसिमको अभिमत प्रकट गर्नुभएको छ त्यो अभिमत जस्ताको तस्तै रूपमा अहिले परिणाम आओस् त्यसको लागि जो जुन मतगणना भइराखेको छ मतगणना हुँदाखेरि त्यसमा कुनै पनि प्रकारको पक्षपात नगरिकन दोहोरो मापदण्ड नबनाइकन एउटै मापदण्डका साथ निर्णय गरियोस् भनेर भनेका छौँ त्यसैले हाम्रो त्यहाँ बिचमा कुराकानीहरू पनि गरिराख्नु भएको छ अहिले कुराकानीबाट सायद समाधान होला त्यसपछि हामी अगाडि बढौँ अब एउटा मतलाई अब त्यसैमा मात्रै केन्द्रित रहेर तत्काल छलफल नगरिकन यो सबै ठाउँको रोग के हो होइन यसले त फेरि प्रभावित त बनायो नि मतगणना यसले कुरा के हो भने एउटा मतको कुरा होइन एकजना मत एउटा मत पनि निर्णायक हुन्छ एउटा अर्को कुरा यसपछिको कुरा के हो त यसपछि हामी कुन प्रक्रियाबाट जान्छौँ त कस्तो मतलाई सदर गर्ने र कस्तोलाई बदर गर्ने भन्ने कुरा एउटा निश्चित मापदण्ड हुनुपर्दछ र त्यो मापदण्डको आधारमा सबैलाई एउटै प्रकारको न्याय हुनुपर्छ त्यस्तै प्रकारको चिन्ह लागेको ठाउँमा अर्को पक्षलाई चाहिँ सदर गर्ने अनि हामीलाई चाहिँ बदर गर्ने जुन कुरा छ त्यो कुरा चाहिँ मनासिब भएन त्यो स्वीकार्य भएन त्यो सार्वभौम सत्ता सम्पन्न नागरिकको जुन किसिमको हामीलाई जुन मतदान गर्नुभएको छ त्यो चाहिँ मतदान उहाँहरूले त्यो मत गर्न काउन्टमा त आउनु पऱ्यो नि त्यो कुरा यस विषयमा छलफल भइराखेको छ अहिले प्रमुख निर्वाचन अधिकारीज्यूसँग विभिन्न दलका साथीहरू कुराकानी गरिराख्नु भएको छ हाम्रो साथीहरू पनि समाधान भएर जानुपर्छ यसमा अहिले भरतपुर महानगरपालिका एउटा चाहिँ यहाँ सबैलाई थाहा छ कि हामीले यसलाई सहज शान्तिपूर्ण किसिमबाट सबै आफ्ना विचारहरू नागरिकको बिचमा लैजाउँ मतदाताको बिचमा लैजाउँ मतदाताले जे निर्णय गर्नुहुन्छ त्यो आओस् हामीहरू त्यस मतदाताले जसलाई चाहनुहुन्छ ऊ नगर प्रमुख या प्रतिनिधि होस् र नगर चाहनुहुन्न भनेदेखि चाहिँ उहाँहरू तल बस्नुहुन्छ यो सामान्य प्रक्रिया हो प्रजातन्त्रमा भन्ने रूपमा हामी लिइरहेका छौँ जसरी पनि यसरी लिएका छौँ तर भरतपुरलाई एउटा केन्द्र भाग बनाएर चुनाव जसरी पनि जित्नुपर्छ भनेर त्यस प्रकारको यसभन्दा अगाडिबाट जुन किसिमको गतिविधि भइराखेको छ र जुन प्रकारले बोल्ने भाषण गर्ने होइन जुन घटनाहरू घटिराखिनु भएको छ यो कुराहरू राम्रो कुरा हो पहिला सर्वदलीय जे सहमति भयो त्यही अनुसार प्रक्रिया अगाडि बढाउने कुरा भयो अब पुरै स्वस्तिक सहितको छाप आउनुपर्छ भन्ने थियो स्वस्तिक सहितको पुरै छाप नआएको भएको हुनाले बदर भएको भन्ने कुरा आयो श्रीमानबाट अहिले पनि अब आउने सबै मतहरूलाई पनि त्यस्तै मतहरू सबै बदर हुने गरेर क्लियर नभएसम्म स्वस्तिक चिन्ह पुरै नआएसम्म त्यसलाई मान्य नहुने मान्य नहुने हो स्वस्तिक चिन्हको प्लस जस्तो हुन्छ प्लस आउनु पऱ्यो भन्ने हो रिङ मात्रै आएर भएन स्वस्तिक जुन रिङ हुन्छ रिङको यस्तो छोरे कुना आएर भएन चन्द्र जस्तो आएर भएन प्लस आउनु पऱ्यो रेड क्रसमा आएको प्लस आउनु पऱ्यो भन्ने भनेको अघि चाहिँ त्यो क्लियर नभएको के अघि चाहिँ क्लियर नभएको अघि क्लियर नभएको स्वस्तिकको प्लस सहितको गोलो सर्कल नभएको खालि चाहिँ एउटा सानो चाहिँ चन्द्र जस्तो थोरै हल्का हो कि जस्तो मात्रै देखिएको मसी मात्र देखिएको त्यसमा कुनै सिग्नल थिएन सिग्नल नभएकोलाई मान्य नहुने भनेर बदर गरिसकेपछि बदर भयो पहिलाको जे बदर भन्नुभएको थियो त्यही अनुसार बदर मानेर जाने भयो भनेपछि सुरु भयो प्रक्रिया सुरु भयो गडकहरू बसिसक्नु भयो बेचमा आफ्नो बेचमा सबै छलफल भयो यो चाहिँ नेकपा एमालेका नेता पनि जानुभएको थियो तलहरूको छलफलमा नेपाली काङ्ग्रेसबाट उम्मेदवार उपमेयरको उम्मेदवार चितेश्वर अधिकारी जानुभएको थियो नेकपा माओवादी केन्द्रबाट नारायण दाल र सूर्य सुवेदी पथिक जानुभएको थियो र नेकपा एकीकृत समाजवादीबाट कृष्णराज लवली न्युपानी उपाध्यक्ष जिल्ला उपाध्यक्ष जानुभएको थियो सहितको छलफलले हामीले फाइदा र किसानहरूलाई चाहिँ त्यहाँ गरिरहेका छौँ